हेलो साथीहरु, आज चाहिँ म यो नयाँ बोर्ड चाहिँ यो पुरानो होम थिएटरमा चाहिँ नि इन्स्टल गर्न गइरहेको छु। यसको बोर्ड चाहिँ काम नलाग्ने भएको छ, त्यो कारणले गर्दा यो नयाँ बोर्ड लगाउन गइरहेको छु। ल है त सुरु गरौँ साथीहरु। भोल्युमलाई चाहिँ यसरी फर्काउँदा यो साइडमा यो MP3 बाट आएको आउट लेफ्ट र राइट चाहिँ भोल्युमको यो हेरियो साइडमा, अनि बीचमा चाहिँ नि यो भोल्युमको आउटको लेफ्ट राइट, अनि उता छेउको चाहिँ ग्राउन्ड यसरी कनेक्सन गरिएको छ भोल्युमलाई। यो बोर्डलाई यसरी नट लगाएर होम थिएटरको पछाडी ढकनीमा सेटअप गरिएको छ। यो बोर्डमा यो 705 आइसी आउँदैन, तर चाहिँ यो लगाउन मिल्ने ठाउँ हुन्छ। यो आइसी ले चाहिँ 12 भोल्टलाई 5 भोल्टमा कन्भर्ट गर्छ, जुन हाम्रो MP3 युज गर्नको लागि 5 भोल्टको आवश्यक पर्छ। त्यसकारणले गर्दा यो आइसी युज गरिन्छ। अनि MP3 को लागि हेरियो चाहिँ 5 भोल्ट यसमा आउट हुन्छ, यो बीचको ग्राउन्ड, यो चाहिँ 12 भोल्ट इन हुन्छ यसमा ग्राउन्ड, यो छेउको चाहिँ 5 भोल्ट आउट हुन्छ, जुन कि MP3 को लागि युज हुन्छ है। यो ट्रान्सफर्मरले चाहिँ 220 भोल्ट एसी लाई चाहिँ कन्भर्ट गरेर 12012 एसी पठाउँछ। त्यसको कनेक्सन यो पोइन्टमा गरिन्छ। यो बीचको चाहिँ ग्राउन्ड भयो, यो 12012 भयो। अनि यता चाहिँ स्पिकर कनेक्सन गर्ने हो। यसमा चाहिँ अडियो आउटपुट लेफ्ट राइट, अनि यो बीचको ग्राउन्ड, अनि उताबाट आएको यो MP3 बाट आएको म्युजिक आउट चाहिँ यो बोर्डको यसरी राख्दा दोस्रो नम्बर र पाँचौं नम्बर इनपुट हो। दोस्रो नम्बर र पाँचौं नम्बर इनपुट हो। अनि यही स्पिकर आउट चाहिँ यहाँ कनेक्सन गरेको छ। यो चाहिँ नि ग्राउन्ड, यो चाहिँ लेफ्ट, यो चाहिँ राइट, अनि इनपुट चाहिँ नि यता कनेक्सन गरिएको छ। यो हेरियो पहिलो चाहिँ नि ग्राउन्ड, यताको लेफ्ट, यताको राइट इनपुट हो। यो चाहिँ यही बोर्डको 2 नम्बर र 5औं नम्बरमा कनेक्सन गरिएको छ। ल है त यसलाई चाहिँ चेक गरेर हेरौँ। एउटै स्पिकर भएको कारणले लेफ्ट र राइटमा कनेक्सन गर्छु। अडियोमा ध्यान दिनु होला। ल है त। Play by USB drive.